नमस्कार, मेरो नाम सन्तोष खड्गल। आज पनि मैले पाइथन ट्युटोरियल भिडियो सिरिजमा म्याटप्लोटलिबको हाम्रो जुन प्लट हुन्छ त्यो प्लटलाई चाहिँ हामीले कसरी फर्मेटिङ गर्ने भनेर चाहिँ मैले सानो एउटा भिडियो लिएर आएको छु। यसमा मैले एउटा साधारण एउटा एक्स र वाई, यसलाई चाहिँ मैले वाई भने होइन, मसँग एउटा एक्स डेटा छ, एउटा वाई डेटा छ, यसलाई एक्स भने, यसलाई मैले वाई भने, यो दुइटा डेटालाई मैले प्लट गर्न गइरहेको छु। यो दुइटा प्लटलाई, यो दुइटा डेटालाई प्लट गरेर अनि यसमा हामीले प्लट फर्मेटिङहरू के गर्न सक्छौँ होइन, केलाई चाहिँ मैले अहिले यो भिडियोमा कभर गर्न गइरहेको छु। यसमा मैले के गर्न सक्छु, सुरुमा हामीले इम्पोर्ट गर्न सक्छौँ हाम्रो लाइब्रेरीहरू। पाइप्लट एज पिएलटी गर्न सक्छु मैले, मलाई चाहिने लाइब्रेरीहरू अहिले मैले यसैबाट एउटा फिगर भन्ने मैले पनि लिन पर्ने हुन्छ, त्यो भएकोले गर्दा मैले फ्रम इम्पोर्ट फिगर गर्न सक्छ हामीले, ठिक छ। त्यसै गरी अहिलेलाई मैले इम्पोर्ट ओएस पनि गर्छु, मैले पान्डाज एउटा एक्सेल डाटा रिड गर्न लागेको छ भने मैले पान्डाज पनि इम्पोर्ट गर्न पऱ्यो। नम्पाई मलाई चाहिन्छ, नम्पाई पनि इम्पोर्ट गर्छु। अब मैले मेरो काम सुरु गर्छु। यो ओएस चाहिँ मैले डेटा मेरो वर्किङ डाइरेक्टरी, करेन्ट वर्किङ डाइरेक्टरी भनेर मैले अहिले एउटा रिड गर्न लागेको। यसमा मैले करेन्ट वर्किङ डाइरेक्टरी इक्वेल टु ओएस डट गेट सिडब्लुडी, ठिक छ। यति गरेर अब मैले मेरो यो फाइललाई मैले सेभ गरिदिन्छु। यो फाइललाई मैले डेस्कटपमा सेभ गरेको छु, यो लोकेसन यहाँनिर मैले हेर्ने भने यो डेस्कटपको मेरो यो फाइल नै हो, यो फाइल अहिले मैले रन गरिरहेको। यसैमा हेर्दैछु भने अब मैले यसमा डेटा रिड गर्छु, सरी ओएसलाई पिएस भएछ होइन, ओएस डट गेट सिडब्लुडी। ओके, अब यसमा मैले एउटा डेटा भनेर, डेटा भन्ने भेरिएबलमा यो डेटालाई स्टोर गर्दैछु, पिटी डट रिड सिएसबी, अनि रिड सिएसबी गरिसकेपछि मैले पाथ दिन पऱ्यो करेन्ट वर्किङ डाइरेक्टोरीभित्र मसँग के भन्ने एउटा फाइल छ भने, सरी मसँग के भन्ने फाइल छ यहाँनिर हेर्ने हो भने, यसको नाम मैले कपी गर्छु र मैले यसमा ल्याएर पेस्ट गरिदिन्छु। यो फाइललाई मैले ओपन गर्न गइरहेको छु। यसलाई हेर्ने भने मैले यसलाई रन गरेँ, यसलाई रन गरिसकेपछि मैले यहाँनिर मेरो डेटा भन्ने भेरिएबललाई हेऱ्यो भने मेरो डेटामा एक्समा फ्लोर लेभल छ, वाईमा मेरो एउटा कुनै डिस्प्लेसमेन्ट छ भने, यस्तै खालको कुनै एक्स्ट्रा वाई भेरिएबलहरू हुनसक्छ तपाईँहरूसँग, यसलाई प्लट गरेर हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले के गर्छु, प्लट गर्छु यसलाई पिएलटी डट प्लट, डाटाको वाईलाई चाहिँ एक्स एक्सिसतिर प्लट गर्छु अनि एक्सलाई चाहिँ वाई एक्सिसतिर अलि प्लट गर्छु। यसलाई मैले प्लट गरेर हेरेँ भने मेरो यस्तो खालको एउटा डेटा आउँछ। यसमा मैले अब फर्स्टमा सिकाउने भनेको यहाँनिर हेरौँ, त्यतापट्टि हाम्रो फाइभको मल्टिपलमा देखिरहेको छ, मलाई यो वानको इन्क्रिमेन्टमा चाहियो भने जेरो वान टू थ्री फोर फाइभ सिक्स गर्दै मेरो 24 मैले जानुपर्नेछ भने, त्यसरी नै मलाई चाहियो भने मैले के गर्न सक्छु, एक्स टिक्स भनेर युज गर्न सक्छु। एक्सटिक्स भन्ने एउटा कमान्ड छ, यो एक्सटिक्स युज गरेर चाहिँ यसको हेल्पबाट चाहिँ हामीले के गर्न सक्छौँ, यो नम्बरहरू चाहिँ हामीले दिन सक्छौँ। अब यसमा म्याट्रिक्स बनाएर रेन्ज दिए पनि हुन्छ, यहाँबाट जेरो वान टू थ्री फोर फाइभ सिक्स गर्दै 24 टाइप गरे पनि हुन्छ। अब त्यसको सट्टा मैले एनपीको एनपी डट अरेन्ज भन्ने एउटा फङ्सन युज गर्छु। यो फङ्सनलाई युज गरेँ भने मलाई के हुन्छ, एउटा कुनै रेन्ज मैले डाइरेक्ट दिन सक्छु, जस्तो जेरोदेखि 24 डाइरेक्ट लिन, यसलाई मैले डाइरेक्ट यो भनेको एउटा लिस्ट नै भइहाल्यो होइन। यसमा जस्तो हेर्ने भने यसमा एनपी डट अरेन्ज 0 to 24 भनेको यहाँदेखि हेर्ने भने जेरोदेखि जहिले एन माइनस वानसम्म जान्छ पाइथनमा, भनेपछि जेरोदेखि 23 यहाँनिर आइरहेको छ, यो भनेको एउटा लिस्ट नै हो। अब यसरी मैले यसलाई दिएँ भने, यसलाई मैले अघि रन गर्ने होइन, अब अघिको र अहिलेकोमा फरक हेरौँ। त्यसमा मेरो एक्समा होइन, सरी वाईमा, वाइटिक्समा चाहिँ मैले वाई डिरेक्सनतिर चाहिँ मैले यसलाई राख्न खोजेको हो। यसमा हेर्ने भने अब मेरो के भयो, 0 1 2 3 4 5 गर्दै मेरो 23 यसरी गयो नि होइन। अब यो भनेको मैले एक्समा पनि त्यसरी नै गर्न सक्छु। यसमा मेरो कति छ, 10 मल्टिपलमा छ भने यसलाई मैले 5 मल्टिपलमा पनि बनाउन सक्छु। त्यसलाई 5 मल्टिपलमा बनाउने भने पिएलटी डट एक्स टिक्स एनपी डट अरेन्ज
0 देखि ल एल्ला मैले 90 सम्म गर्छु इन स्टेप चाहिँ मैले पछाडी राख्न सक्छु कहाँ देखि कहाँ सम्म जाने भन्ने भयो यो चाहिँ स्टेप भयो हैन यसलाई मैले राखे भने यसलाई मैले रन गरेर हेरे भने हेर्नुस् त यहाँ 5 को मल्टिपल मा गइराख छ यो अब यसरी चाहिँ मैले के गर्न सक्छु एउटा कुनै पनि मलाई चाहिएको आफ्नो डिजायर्ड एउटा इन्टरवल मा मैले डेटाहरु सेट गर्न सक्छु यो एउटा भयो त्यसपछि अब अर्को मैले यसमा सिकाउने भनेको figure size हो यो मैले यहाँ figure एउटा इम्पोर्ट गरिरहेको छु यो चाहिँ figure size मिलाउनको लागि हो जस्तो अहिले मैले यतिलाई कट गर्दिन्छु हैन यतिलाई कट गर्छु यहाँ र मैले figure fix size equal to गर्ने त्यसपछि x र y value गर्ने यसमा अहिले मैले 4 x direction मा 4 र y direction मा 8 हाल्ने भने 4 इन्च बाइ 8 इन्च को मेरो एउटा यसले के गर्ने भयो फिगर साइज तयार गर्ने भयो यसमा हेर्ने भने यो एक्स एक्सिस तिर 4 इन्च को वाई एक्सिस तिर यसको डबल को फिगर साइज चाहिँ यसमा बनाउँछ जस्तो अब अघिको मैले यसलाई अघिको डेटालाई मैले जस्ता तस्तै राख्छु यहाँ र मैले फिक्स फिगर साइज पनि डिफाइन गर्दिन्छु यहाँ र जस्तै यहाँ र मैले के गर्छु फिगर फिक्स साइज इक्वल टु मैले 4 इन्च बाइ 8 इन्च को बनाए भने यसमा हेर्न सक्छ हामीले यसलाई मैले रन गरे भने त्यसैमा यो डाटा चाहिँ प्लट गर्दिन्छ यसले भने चाहिँ यो भने चाहिँ मेरो तलपट्टि 4 इन्च भयो माथिपट्टि 8 इन्च भयो अब यसरी चाहिँ हामीले फिगरको साइजहरू पनि हामीले मिलाउन सकिन्छ यो भनेको अर्को मैले दिएको एउटा भयो यसमा अब हामीले यसको डिपिआईहरू पनि सेट चाहिँ गर्न सकिन्छ जस्तो यहाँ कमान्ड डिपिआई भनेर हामीले सेट गर्न सक्छौँ इक्वेल टु 110 भनेर यसरी मैले कुनै एउटा डिपिआई भ्यालुहरू पनि डिफाइन गर्न सक्छु यो फिगर र यो फिगरमा के फरक पर्छ तपाईँहरूले त्यो डिपिआई भ्यालुहरू पनि डट्स पर इन्च कति राख्ने हो त्यो फिगरको क्वालिटीहरू बढाउन पनि तपाईँहरूले सक्नुहुन्छ यसमा मैले अहिलेलाई चाहिँ यसलाई छोडिदिएँ यो फिगर साइज गरिसकेपछि अर्को मैले तपाईँहरूलाई सिकाउने भनेको यसमा फिगर साइज मैले सिकाएँ फिगर साइज सिकाएँ ओके ओके अर्को भनेको जुन प्लटमा हाम्रो यहाँनिर टाइटलहरू मैले राख्दाखेरि त्यो टाइटलहरू जस्तो मैले पिएलटी डट एक्स लेबल भनेर यसमा केही सेट गर्न सक्छु होइन ल एक्स लेबलमा मेरो डिस्प्लेसमेन्ट भनेर मैले एउटा केही भ्यालु राख्छु जस्तो मैले रन गरेँ भने तलपट्टि डिस्प्लेसमेन्ट भनेर आइरहेको छ होइन यसमा त अब यो मेरो टाइम्स न्यू रोमनहरू हामीले चेन्ज गर्न मन लाग्छ भने यदि हामीलाई यो जुन टेक्स्ट फर्म्याटहरू छ त्यो टेक्स्ट फर्म्याटहरू चेन्ज गर्न मन लाग्छ भने नि हामीले सकिन्छ एकचोटि गरिसकेपछि यो चाहिँ अरूचोटि चाहिँ अटोमेटिक लिन पनि सक्छ होइन नलिन पनि सक्छ त्यो चेन्ज गर्ने चाहिँ कसरी हो भने हामीले जुन यसको रन टाइम कन्फिगुरेसनलाई चेन्ज गर्नुपर्छ रन टाइम कन्फिगुरेसन प्यारामिटर्सहरू भन्ने हुन्छ होइन त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तो यतैतिर हामीले गर्न सक्छौँ प्लट स्टार्ट गर्नु प्लटको काम स्टार्टभन्दा अगाडि गर्छु म अहिले चाहिँ यसमा हेर्ने हो भने पिएलटीमा प्लटमा आरसी भनेको रन टाइम कन्फिगुरेसन भयो आरसी प्यारामिटर्स पिचे क्यापिटल हुन्छ यसको आरसी प्यारामिटर्समा अब यसमा हेर्ने हो भने मैले फन्ट चेन्ज गर्ने होइन फन्ट डट फेमिली भन्ने अब फेमिली अब फन्ट डट फेमिली सरी यसमा स्क्वायर ब्राकेट हुन्छ है यो फन्ट डट फेमिली फन्ट डट फेमिलीमा के गर्ने भने कस्तो खालको फन्ट कुन फेमिलीको फन्ट राख्ने हो भने सेरिफको सेरिफ भनेको चाहिँ कस्तो भयो भने जुन हाम्रो यो टेक्स्टहरू राख्दाखेरि एजमा अलिकति यस्तो बेन्ड गरेको जस्तो टेक्स्टहरू आउँछ नि होइन यसमा नर्मल छ यो फन्ट अहिले हेर्ने भने यो फन्ट भनेको नर्मल फन्ट छ यसमा सेरिफ फन्ट चाहिन्छ भने हामीले के गर्न सक्छौँ यसलाई मेरो यहाँनिर हेर्नुहोस् यतापट्टिको यो साइडमा भएको टेक्स्टहरूलाई यसमा तपाईँहरूले हेर्नुभयो भने यहाँनिर अहिले मैले यो छ नि होइन यो कुरियर भएको यो सीको यसमा हेर्नु त यसको सीमा यसमा टक्क इन्डमा सीको जुन यो कर्भ छ कर्भको तल र माथि यसमा सानो यो ड्यासहरू जस्तो देखिन्छ होइन यो भनेको चाहिँ सेरिफ फन्ट भयो अब यस्तो खालको फन्ट राख्ने भए तपाईँहरूले सेरिफ अन गर्न सक्नुहुन्छ त्यसपछि फेरि प्लट डट आरसी प्याराम पिआरएमएस अनि अब फेरि फन्ट नै हामीले चेन्ज गर्ने होइन फन्ट डट अब फेमिली भए ठाउँमा अब सेरिफ हामीले हान्न सक्छौँ सेरिफभित्र चाहिँ अब हामीले कुन कुन फन्टलाई चाहिँ सेरिफ बनाउने भनेर भन्छ हामीले त्यसपछि टाइम्स न्यू रोमन अब यति गरिसकेपछि चाहिँ तपाईँहरूको फन्ट पनि जुन प्लटमा तपाईँहरूको म्याटप्लोटलिबमा जुन फन्टहरू आउँछ होइन यतापट्टि यो फन्टहरू अटोमेटिक चेन्ज हुन्छ एकचोटि चेन्ज गरिसकेपछि अरूचोटि चेन्ज
गर्न नपर्न पनि सक्छ, मेरो चाहिँ अगाडि नै गरेको भनेर मैले अहिले चाहिँ चेन्ज गरिराख्न परेन होइन. जस्तो यहाँनिर मैले अहिले एउटा कुनै एउटा फन्ट लिन्छु ल, अहिलेलाई यहाँनिर एउटा कुनै एउटा ऱ्यान्डम फन्ट लिन्छु, यहीँबाट मैले पिक गर्छु यहाँनिरकै जस्तो टिएचओएमए टाउमा भन्ने छ एउटा, म यही फन्टलाई अहिले लिन्छु भने यहाँनिर यसलाई पनि मैले राख्न सक्छु. यो यो फन्ट जस्तो टाइपको यहाँनिर त्यो फन्टको स्टाइलहरू चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ. अहिलेको भन्दा फन्ट टाइपहरू चेन्ज भइसकेको छ होइन. यसरी चाहिँ हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले फन्टको जुन साइजहरू सरी फन्टको स्टाइलहरू पनि हामीले चेन्ज गर्न सक्छौँ. अहिलेलाई चाहिँ मैले टाइम्स न्यू रोमन नै राखिदिन्छु. ओके, यति गरिसकेपछि चाहिँ मैले अब एउटा कुनै पनि प्लटमा मैले के के काम गर्न सिकाएँ अहिले, यहाँनिर फिगरको साइजहरू कसरी राख्ने, त्यसमा हामीले फन्टको फेमिलीहरू कसरी राख्ने, सेरिफ राख्ने कि नन सेरिफ राख्ने होइन, त्यसै गरी हामीले अब यो जुन टिक मार्कहरू छ त्यो टिक मार्कहरू कसरी अरेन्ज गर्ने भनेर चाहिँ मैले यो ट्युटोरियल भिडियोमा तपाईँहरूलाई सिकाउन खोजेको. ओके, सिक्नुभयो होला होइन. थ्याङ्क्स फर वाचिङ है त.